कृषि पर्यटन उद्योग र व्यापार आर्थिक समृद्धि को मूल आधार भन्ने नाराका साथ मोरङको सुन्दर हरैचामा तेस्रो सुन्दर हरैचा एक्सपो लाग्ने भएको छ। यही फागुन 4 गतेबाट 12 गतेसम्म हुन गइरहेको उक्त एक्सपो सुन्दर दुलारी उद्योग वाणिज्य संघको आयोजनामा गच्छा खेल मैदानमा हुनेछ। उक्त मेलामा उत्पादक र उपभोक्ता बीचको सम्बन्ध विस्तार र सम्भावित बजारको पहिचान गर्ने उद्देश्य रहेको आइतबार पत्रकार सम्मेलन गरी जानकारी गराइएको छ। एक्सपोमा 185 वटा स्टल रहने संयोजक किशोर कार्कीले जानकारी दिए। साथै एक्सपोमा करिब 10 देखि 15 करोड कारोबार हुने अनुमान गरिएको पनि संयोजक कार्कीले बताएका छन्। प्रविधि पहिचान उत्पादकहरू बीच स्वस्थ प्रतिस्पर्धा प्रमुख उद्देश्यका साथ सुन्दर नगरी सुन्दर हालचालमा साझेदारीको अवधारणा अनुरूप तेस्रो सुन्दर हालचाल एक्सपो 2075 आयोजना गर्न लागि छ। उक्त एक्सपोलाई अझ प्रभावकारी बनाउन ख्याति प्राप्त इभेन्ट म्यानेजमेन्ट कम्पनी इभेन्ट संसार .com व्यवस्थापक जिम्मा दिएको छ। उक्त एक्सपोलाई लक्षित गरी आज पत्रकार सम्मेलनको आयोजना गरिएको छ। औद्योगिक उत्पादन तथा वस्तुहरू कृषि उत्पादन सूचना तथा वित्तीय संस्था घरायसी सामग्री अटोमोबाइल्स बैंक तथा अन्य संस्थाहरूको समेत स्टल रहने पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। कुन प्रयोजनको लागि मान्छे हेर्न आइरहेको छ त्यो प्रयोजनमा त्यही ठाउँमा जाँदाखेरि पुग्ने गरेको हामीले उसले खोज्नु नपरोस् को हिसाबले हामीले व्यवस्था गरेका छौँ र यो अझै ठाउँ पनि राम्रो भएको कारणले गर्दा अझै व्यवस्थित एक्सपोमा नेपालकै होची महिला मालती ऋषिदेवलाई सम्मेलनमा राखिने बताइएको छ। एक्सपोमा प्रमोद खरेल, आस्था राउत, धुर्म सुन्तली, राजन राज शिवाकोटी, मेलिना राई जस्ता राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति रहने उक्त एक्सपोमा सुनसरी, झापा, मोरङ गरी करिब 3 लाख मानिसहरूले अवलोकन गर्ने आयोजकले जानकारी गराएको छ। एरिना टेलिभिजनमा क्यामेरामा कुशल कार्कीका साथ उषा किरण इटहरी।